सही कुरो बरु सही कुरो। अहिले तपाईँहरूले नेपालजी न्युज अनलाइन टिभी हेर्दै हुनुहुन्छ नि, ठ्याक्क तल सब्सक्राइब होला, त्यसलाई प्ल्याट्टै थिचिदिनुहोस् है कुरो। नेपालजी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालजी न्युज अनलाइन टिभी र तपाईँहरूको साथमा छु म कार्यक्रम प्रस्तुता रविना पौडेल। आज हामी एकजना विशेष अतिथिका साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कुराकानी चाहिँ फिल्म क्षेत्रसँग सम्बन्धित छ। आज चाहिँ हामी हैरान फिल्मको नवनायिकाको रूपमा चिनिनु भएकी नायिकासँग कुराकानी गर्न गइरहेका छौँ र उहाँहरू चाहिँ हैरान फिल्मको प्रमोसनको क्रममा चितवन आइपुग्नु भएको छ र अन्य ठाउँहरूमा पनि जानुहुन्छ भन्ने आशा छ र हामी चाहिँ उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई नेपालजी न्युजमा। थ्याङ्क यू सो मच। नमस्ते, म आरोही शर्मा। अनि के सारमै हुनुहुन्छ? एकदमै हैरान छु अहिले चाहिँ। चितवन आएर हैरान हुनुभएको त होइन नि? होइन, हाम्रो हैरान चलचित्र आउँदैछ र त्यसै क्रममा पब्लिसिटीमा हिँड्नु परिरहेछ, दर्शकहरूले रुचाउनुहुन्छ हुँदैन त्यो कुरा सम्झिँदा पनि मलाई एकदमै हैरान महसुस हुन्छ। खासै वास्तवमा हैरानको अर्थ चाहिँ के हो त थोरै दर्शकहरूलाई प्रस्ताइदिनुहोस् न। हैरान हामी नर्मल्ली लाइफमा हरेक एक्टिभिटिजमा पनि कस्तो हैरान गऱ्यो कस्तो हैरान गऱ्यो धेरै हैरान नगर है भन्छौँ। यस्ता हरेक डेली एक्टिभिटिजमा चाहिँ हैरान रिलेटेड हुन्छ नि हाम्रो हरेक गतिविधिमा। सो हैरान चलचित्रमा चाहिँ हरेक मान्छेहरू जस्तै बच्चादेखि बुढोसम्म जवानसम्म हरेक विधाका मान्छेहरूलाई समेटिएको छ र हरेकको हैरानी चाहिँ प्रस्तुत गर्ने क्रममा चाहिँ यसको नाम चाहिँ हैरान राखिएको। तपाईँको जीवनको त्यस्तो हैरान पल चाहिँ केही छ भने दर्शकहरूलाई थोरै बताइदिनुहोस् न। हैरान खासै छैन, म एकदमै जली पर्सन हो र मलाई खुसी नै फिल हुन्छ, खासै त्यस्तो हैरानी चाहिँ अहिलेसम्म महसुस भएको छैन। हैरान चाहिँ समग्रमा कस्तो खालको चाहिँ फिल्म हो? हैरान चलचित्र अब जस्तै दर्शकहरूलाई विभिन्न खाले चलचित्रहरू मनपर्न सक्छ, कसैलाई कसैको फ्लेभर चाहिँ अब कमेडी जनराको हुनसक्छ, कसैको रोमान्टिक, कसैको सस्पेन्स, कसैको एक्सनदेखि लिएर हरेक आफ्नो टेस्ट हुन्छ। त्यसै गरी हैरान चलचित्र चाहिँ यही हो भनेर पर्टिकुलरली भन्न मिल्दैन किनभने हैरान चलचित्रमा कमेडीदेखि लिएर एक्सन, सस्पेन्स, थ्रिलर, लभ स्टोरी हरेक कुराहरू समेटिएको छ र यही जनराको चाहिँ भन्न मिल्दैन। सो हैरान चाहिँ एउटा मिक्स मसाला भन्न चाहन्छु। हैरानमा तपाईँको भूमिका चाहिँ कस्तो छ त? हैरानमा मेरो भूमिकाको कुरा गर्नुपर्दाखेरि हजुर जस्तै एउटा रिपोर्टरको भूमिका छ, पोस्टरमा पनि यहाँले देख्न सक्नुहुन्छ सायद उता छ। तर फिल्मी पत्रकार नभएर एउटा क्राइम रिपोर्टरको रूपमा मेरो क्यारेक्टर छ अनि एकदमै छट्टु, एकदमै आफ्नो काम निकाल्नलाई जे पनि गर्न सक्ने, एकदमै चुलबुले अनि क्राइम रिपोर्टर भन्ने बित्तिकै एकदमै हुन्छ नि एकदमै छट्टु खाले क्यारेक्टर चाहिँ छ कि मेरो। त्यस्तो कुनै संवाद जुन भन्न मिल्छ भने थोरै हैरान फिल्मको तपाईँको त्यो रोल चाहिँ थोरै बताइदिनुहोस्। हाम्रो टिजरमै छ गसर र मेरो डायलग, गसरले म स्कुटी बनाउनु जान्छु अनि गसरले चाहिँ भन्नुहोस् म्याडम तपाईँको के बिग्रियो भन्नुहुन्छ अनि मैले त्यो बेला चाहिँ मेरो होइन मेरो स्कुटीको भन्छु। चलचित्र क्षेत्रमा लाग्नुभन्दा पहिला चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो? चलचित्र क्षेत्रमा लाग्नुभन्दा पहिले म धेरै कामहरू गर्थेँ, म बच्चैदेखि नै एकदमै एक्टिभ थिएँ। अब जस्तै एसएलसी पास गरेँ मैले 15 वर्षमा र त्यसपछि मैले त्यो चाहिँ एकदमै फन्नी छ होइन, छोरी मान्छे अब 15 वर्षको बच्चा त एकदमै सानी देख्छ नि त, अनि म कुर्ता लगाएर अलिकति एजेड देखिने भएर चाहिँ सबलाई झुट बोलेर मैले +2 पास गरेको हो भनेर चाहिँ अनि टिचिङको जब गर्न थालेँ, नत्र त भर्खर एसएलसी पास गरेको बच्चालाई कसले पत्याएर जब दिन्छ होइन। अनि मैले त्यो झुट बोलेर चाहिँ ट्युसनहरू पढाएँ अनि स्कुलहरूमा पनि पढाउने गर्थेँ, 5 इयर्स मैले टिचिङ गरेँ र साथै धेरै इभेन्ट म्यानेजमेन्ट पनि गरेँ अनि एडभर्टिजमेन्टमा पनि काम गरेँ इभेन्ट म्यानेजरको रूपमा र मैले धेरै कामहरू गरेँ र साथै एक्टिङ निखार्नलाई चाहिँ एक्टिङमा एकदमै इन्ट्रेस्ट छ, एक्टिङ निखार्नलाई चाहिँ मैले थिएटर पनि गरेँ, सर्वनाम थिएटरमा नाटकहरू पनि गरेँ। यसोकै कान्छु निर्देशकसँग चाहिँ तपाईँले काम गर्न पाउनुभएको छ, कस्तो अनुभव भयो? लभ यू बाबा हेरेँ मैले, एकदमै मन पऱ्यो, नाम सुन्दाखेरि चाहिँ झुर जस्तो लागेको थियो तर जब हेरेँ एकदमै मन पऱ्यो र मैले 8-9 चोटि हेरेको चलचित्र नै लभ यू बाबा हो नेपाली चलचित्रमा। अनि त्यो मुभी हेरेपछि यो कान्छु निर्देशकले नै बनाएको हो र काम गर्ने कालो मकै खाने भालु भन्ने उखान छ नि त्यस्तै लाग्थ्यो मलाई, उसलाई चाहिँ एउटा क्रेडिट मात्र दिएको जस्तो लाग्थ्यो तर जब मैले उसँग काम गर्न पाएँ र तब चाहिँ साँच्चैकै विश्वास भयो कि उसले नै गरेको हो त्यो काम भनेर। अनि उसलाई एकदम धेरै टेक्निकल नलेजहरू जस्तै
क्लोजमा कस्तो कतिको मुभ गर्नुपर्छ, वाइडमा कतिको मुभ गर्नुपर्छ, क्यामेराको लेन्सदेखि लिएर हरेक कुराहरू चाहिँ मैले ऊबाट सिक्न पाएँ. सो एकदमै आफूले आफूलाई भाग्यमानी पनि ठान्छु र ऊसँग सिक्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी पनि फिल हुन्छ. हैरान फिल्मले सफलता दिलाइसकेपछि चाहिँ के तपाईँ फेरि नेपाली चलचित्र क्षेत्रमा हिरोइनकै रूपमा देखिनुहुन्छ कि पछि केही गर्नुहुन्छ? हैरान चलचित्रले सफलता दिए पनि असफलता दिए पनि ममा भएको त्यो प्यासन, एउटा एक्टर बन्ने प्यासन चाहिँ रहिरहन्छ र म पछिसम्म पनि एउटा स्ट्रगल गर्नेछु. आफूले आफूलाई अझै ग्रुम गर्नुपर्नेछ, ममा धेरै कमी कमजोरी छ. सो त्यो सबै निखारिएर चाहिँ म यसै चलचित्र फिल्ममा लाग्नेछु. हैरान फिल्मको सुटिङको क्रममा चाहिँ तपाईँले सम्झन लायक एउटा पल र बिर्सन लायक एउटा पल भनिदिनुहोस् न. सम्झन लायक त धेरै धेरै पलहरू छ, तर फर्स्ट डे जब मैले सुटिङमा गएँ, मेरो हाम्रो टिजरमा पनि देख्न सकिन्छ त्यो अघि मैले भनेको डाइलगवाला, त्यो सिन खिच्दाखेरि चाहिँ मेरो क्लोज लिइरहेको थियो, तब गर्सरले उतापट्टि डाइलग भनिरहनु भएको थियो. अनि भन्दा भन्दै गर्सर जहाँ उभिनु भएको थियो त्यहाँ चेयर थियो भन्ने थाहा थियो गर्सरलाई. अनि उहाँ भन्दा भन्दै बसिरहनु भएको थियो, तर कुन बेला कसले त्यो चेयर निकालेछ थाहै भएन. अनि गर्सर ठ्याक्कै भुइँमा लड्नु भयो कि, अनि होल सुटिङ युनिट नै सबैजना हाँस्नुभयो. तर म यति फोकस थिएँ कि डायलग भनिरहेको थिएँ कि, आफ्नो एक्टिङ चाहिँ छोडिरहेको थिएन, त्यहीँ गरिरहेको थिएँ, कन्टिन्यू गरिरहेको थिएँ. अनि त्यो क्यामरा अफ हुने बित्तिकै सबैजनाले चाहिँ मलाई मेरो त्यो डेडिकेसनलाई चाहिँ सबैले अप्रिसिएट गर्नुभयो. त्यो चाहिँ म एकदमै कहिले पनि बिर्सिन्न. र दुःखको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरै नै छ. जस्तै हैरान चलचित्रको हाम्रो के हुन्थ्यो भनेदेखि, हरेक सुटिङको बेला चाहिँ मेरो बोर्ड एक्जाम पऱ्यो कि. मेरो फोर्थ सेमदेखि लिएर अहिले म एट सेममा पुगिसकेँ, हरेक सेमेस्टरमा चाहिँ मेरो बोर्ड एक्जाम पर्थ्यो. अनि एक्जामको यता बोर्ड एक्जामको पनि च्यालेन्ज, अनि प्लस बिआइएम पढेको एकदमै टफ हुन्थ्यो होइन. यता बोर्ड एक्जामको पनि च्यालेन्ज, अनि त्यसपछि उता सुटिङको पनि च्यालेन्ज, फेरि दुइटै मेरो लागि नयाँ हो, नयाँ एकदमै मेहनत गर्नुपर्ने, दुइटैमा डेडिकेट भएर लाग्नुपर्ने. सो त्यो कारणहरू चाहिँ मलाई एकदमै दुःख भएको थियो. त्यस्तै हो. हैरान फिल्मको नायिकाको रूपमा नदेखिएको भए हामी चाहिँ आरोही शर्मालाई के भनेर चिन्थ्यो त? नायिका भएर नदेख्नु भएको भए सायद बिजनेस वुमन, इन्टरप्रेनर. मलाई म्यानेजमेन्टमा एकदमै इन्ट्रेस्ट छ. सायद म भविष्यमा पनि आफ्नो एउटा बिजनेस गर्न चाहन्छु, किनभने धेरै मान्छेहरूले रोजगार पाउनु भएको छैन र हामी जस्तो युथले नै विदेश गएर अर्काको देशमा काम गऱ्यौँ भने त देशमा अब रोजगारी पनि त दिन सक्दैन नि त. सो मलाई धेरै मान्छेहरूलाई रोजगार दिन मन छ र आफूले आफूलाई चाहिँ अझै पनि निखारिएर एउटा राम्रो बिजनेस चाहिँ गर्न मन छ. हैरान चलचित्रमा अनुबन्धित चाहिँ कसरी हुनुभयो त? हैरान चलचित्रमा यसको पनि फेरि कस्तो लामो स्टोरी छ होइन. पहिले म सोसियल वर्क पनि गर्थेँ, जस्तै डिजेबल न्यू लाइफ सेन्टर भन्ने एउटा संस्था थियो, त्यहाँ अपाङ्ग बालबालिकाहरू छ. अनि त्यहाँ त्यो अपाङ्ग बालबालिकाहरूलाई फिल्म हेर्न त सक्दैनन्, हल जान सक्दैनन्. सो त्यो बच्चाहरूलाई चाहिँ मैले फिल्म नगरीका धेरै सरहरू, प्रड्युसर सरहरू, निर्माता डिरेक्टर सरहरूलाई रिक्वेस्ट गर्थेँ, सर प्लिज हाउसको मुभी चाहिँ यता एभाइलेबल गरिदिनु भनेर. अनि मैले जब लभ यु बाबा हेरेँ तब चाहिँ त्यो बच्चाहरूसँगै रिलेटेड छ, एकदमै मोटिभेटिङ मुभी छ. सो मैले सोचेँ कि त्यो बच्चाहरूलाई देखाएँ भने चाहिँ केही राम्रो हुन्छ. सो त्यसै क्रममा मैले गर्सरलाई चिनेँ, गर्सरलाई रिक्वेस्ट गरेँ, अनि सरले देखाउनु भयो. त्यसरी मैले गर्सरलाई चिन्ने अवसर पाएँ. र जब यो हैरान सुटिङ गर्ने कुरा भएको थियो, तब अनि गर्सरले मलाई एकचोटि भन्नुभयो, एकचोटि अडिसन दिउँ त, हामीले एउटा क्यारेक्टर खोजिरहेछौँ, तिमी त्यसको लागि चाहिँ पर्फेक्ट हुन्छ, अपियरेन्स वाइज एक्टिङ त तिम्रो हेर्नुपर्छ भनेर भन्नुभएको थियो. तर मैले सर म अब ब्याचलर कम्प्लिट गर्छु, त्यसपछि चाहिँ अब धेरै कुराहरू सिक्नुपर्ने छ, म गर्दिनँ भनेर भनेको थिएँ एकचोटि. अनि त्यसै क्रममा धेरै मुभीहरू पनि आए, तर सबै मैले त्यसरी नै रिजेक्ट गरेँ. अनि पछि चाहिँ हैरानमा आचल हुनुहुन्थ्यो, आचल अनुबन्धित पनि भइसक्नु भएको थियो, एउटा प्रेस मिटमा पनि अनाउन्समेन्ट भइसकेको थियो. तर आचलको जोनी जेन्टलमेन र यो हैरानको सुटिङ जुझ्ने क्रममा चाहिँ उसले छोडी, अनि उसले छोडी भन्दा पनि उहाँले छोड्नुभयो. अनि पछि धेरै एक्ट्रेसहरू लिनुभयो र मैले मेरो एकजना साथी सिमरनलाई पनि रिफर गरेँ, ऊ पनि सेलेक्ट भयो. उसले एकदमै राम्रो गरी ऊ सेलेक्ट भयो. तर लास्ट मोमेन्टमा एक हप्ता जस्तो सुटिङको सुटिङ हुन लागेको थियो, तर एक हप्ता अघि गर्सरलाई फोन गरेर सर म गर्न नसक्ने भयो, मेरो जापानको भिजा लाग्यो भनेर कल गरेँ. अनि सर त अब अल्लमल्ल हुनु पऱ्यो, अब सुटिङ एक हप्ता
पछि चाहिँ अब हिरोइन छैन अनि त्यसपछि फेरि एकचोटि तिमी नै ट्राई गर भने मलाई कसैले अलिकति फोर्स गर्नुभयो अनि हुन्छ नि त लभ यु बाबा एकदमै मन परेको चलचित्र यस्तो राम्रो टिम छ अब धेरैजना कलाकारहरू हुनुहुन्छ मैले सिक्ने अवसर पाउँछु जस्तो पनि लाग्यो कता कता र अनि अलिकति लोभी पनि फिल भयो यो टिम देखेर यति राम्रो टिम छ त्यसमाथि गम्भीर सरको त म गम्भीर सर निस्मादीहरूको त म एकदमै ठुलो फ्यान उहाँहरूको छमछमी हेर्ने गर्थेँ उहाँहरूको ट्यालेन्टदेखि म एकदमै प्रभावित हो अनि त्यसै कारणले चाहिँ मैले एकचोटि अडिसन पनि दिएँ र सरहरूले मलाई एक्सेप्ट गर्नुभयो अझ इम्प्रुभ गर्नुपर्ने धेरै ठाउँहरू देख्नु पनि भयो र हामी सिकाउन सक्छु मसँग पोटेन्सियल छ जस्तो लागेर सायद उहाँहरूले पनि लिनुभयो र आज म यो आज एउटा नायिका भनेर ट्याग पाएकी छु यस्तो बिजी टाइममा पनि थोरै हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद हाम्रो नेपाल जी न्युजको लागि मलाई यो अवसर दिनुभयो म नवनायिका नायिकालाई सपोर्ट गर्नुभयो र यहाँहरूले मेरो दुईवटाभन्दा बढी शब्दहरू राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि हाम्रो चलचित्र हैरान यसै जेठ 4 गतेबाट नजिकका हलहरूमा लाग्दैछ आशा छ यहाँहरू सबैले चलचित्र त हेर्नु नै हुनेछ र म जस्तो नव नायिकालाई पनि सपोर्ट गर्नुहुने छ भन्ने म पूर्ण विश्वासको साथ धन्यवाद व्यक्त गर्न चाहन्छु थ्याङ्क यू आज हामीसँग हुनुहुन्थ्यो नवनायिका हैरान फिल्मबाट चलचित्र डेब्यू गर्न लाग्नुभएकी आरोही शर्मा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी हामीले प्रस्तुत गरिसक्यौँ तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ भने आशा व्यक्त गर्दै म रविना पौडेल पनि बिदा हुन्छु हस्त नमस्कार